न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विभिन्न सामग्री साथ उपस्थित भइसकेका छौँ। सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवात आज विभिन्न रूपन्देही सँगसँगै देशका विभिन्न स्थानीय सबै लगभग प्रायः सो स्थानीय तहहरूले आफ्नो आर्थिक वर्ष 2077-78 लागि बजेट प्रस्तुत गरेका छन् र रूपन्देही जिल्लाका पनि प्रायः सो सबै स्थानीय तहहरूले बजेट आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गरेका छन्। प्रस्तुत बजेटमा सबैले स्वास्थ्य, कृषि, शिक्षा, पूर्वाधार विकास तथा पर्यटन लगायतका विषयहरूलाई चाहिँ प्राथमिकतामा राखेका छन्। बुटोल उपमहानगरपालिकाले 2 अर्ब 1 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। त्यस्तै गरेर तिलोत्तमा नगरपालिकाले 1 अर्ब 79 करोड 26 लाखको बजेट सार्वजनिक गरेको छ। बजेट स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार विकासमा केन्द्रित रहेको छ तिलोत्तमा नगरपालिकाको बजेट। त्यस्तै गरेर सैनामैना नगरपालिकाको बजेट 70 करोड 83 लाख 77 हजार 546 रुपैयाँ बराबरको रहेको छ र सैनामैना नगरपालिकाले स्वास्थ्यलाई चाहिँ मुख्य प्राथमिकतामा पनि पारेको छ। त्यस्तै गरेर सिद्धार्थनगर नगरपालिकाको बजेट 95 करोड 9 लाख रुपैयाँको रहेछ। यो बजेट गत वर्षको भन्दा कम हो र सिद्धार्थनगर नगरपालिकाले स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, पूर्वाधार लगायतका विषयलाई पनि प्राथमिकतामा पारेको छ। त्यस्तै गरेर आजै ओम सतिया गाउँपालिका, मायादेवी गाउँपालिका, त्यस्तै गरेर कोटैमाई गाउँपालिका, सम्बरीमाई गाउँपालिका लगायतले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। अब एकैछिन हामी विश्राम लिन्छौँ। विश्रामपछि बाँकी समाचार लिएर आउँदैछौँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भिडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। अब स्थानीय समाजका बाँकी प्रसङ्ग। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढेसँगै त्यो रोगसँग लड्न सक्ने क्षमता, प्रतिरोधात्मक शक्ति रहेको औषधि एउटा रहेको छ र त्यो औषधि सेवन गर्नेहरू बढिरहेका छन्। र पछिल्लो समय श्रीराम जानकी मन्दिर ओम सतिया गाउँपालिकामा पनि आज उक्त औषधि वितरण भएको छ। गाउँपालिका पर्सरीमा रहेको श्रीराम जानकी मन्दिरले प्रतिरोधात्मक शक्ति बढाउने होमियोप्याथिक औषधि वितरण गरेको हो। मारवाडी सेवा समितिद्वारा प्रदान गरेको उक्त औषधि निःशुल्क वितरण गरिएको हो र 3 दिनसम्म वितरण गर्ने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र उपाध्यायले बताउनुभयो। मारवाडी सेवा समितिले विभिन्न सङ्घ संस्थाहरूलाई उक्त औषधि प्रदान गरिरहेको छ र मन्दिर समितिले 3 दिनसम्म वितरण गर्ने जनाएको छ भने आज 100 भन्दा बढी घर परिवारले सो औषधि प्राप्ति गरेका छन्। पछिल्लो समय भैरुवा क्षेत्र मात्र नभएर देशभरिमा मारवाडी सेवा समितिले जुन होमियोप्याथिक औषधि लिएर आएको छ त्यो औषधि सेवन गर्ने क्रम बढेको छ। यद्यपि यो औषधिले कोरोना भाइरसको संक्रमणलाई रोक्ने होइन कि कुनै पनि कोरोना भाइरसको मात्र नभएर अन्य कुनै पनि रोगका भाइरसहरू शरीरमा प्रवेश गरेमा ती भाइरससँग लड्ने प्रतिरोधात्मक शक्तिलाई चाहिँ नि मजबुत बनाउने उद्देश्यले यो औषधि ल्याइएको र पछिल्लो समय यो औषधि सेवन गर्ने क्रम बढेको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं।
व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं, नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ओके संवादभन्दा अगाडि हामी तपाईँलाई अब हाम्रो जुन हामीले नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ यो कोरोना भाइरसको अपडेट प्रस्तुत गर्दैछौँ। पछिल्लो विवरण अनुसार आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बेलुका 4 बजे पत्रकार सम्मेलन गरेर जानकारी गराएअनुसार नेपालमा हालसम्म कोरोना भाइरस सङ्क्रमण पछि अस्पतालमा उपचार भएका थिए ती मानिसहरूको पूर्ण रूपमा निको भएर घर जाने क्रम बढिरहेको छ र यो समयसम्म आजको दिनसम्म 2338 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर फिर्ता गइसकेका छन्। त्यस्तै गरेर नेपालमा हालसम्म कोरोना भाइरस सङ्क्रमण पछि अस्पतालमा देशभरिका विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालमा अझै पनि 8366 जना नेपाली नागरिकहरूले यो स्वास्थ्य लाभ गरिरहेका छन् र अस्पतालमा भर्ना भएका मध्ये अहिलेसम्म देशभरिमा 24 जना नागरिकको चाहिँ कोरोना भाइरस सङ्क्रमणको कारण ज्यान पनि गइसकेको छ। यो सबै अहिलेसम्म निको भएका, त्यस्तै गरेर अस्पतालमा उपचारका लागि भर्ना भएका र मृत्यु भएका सबैलाई चाहिँ गरेर यो कोरोना भाइरसको एकीकृत सङ्ख्या सार्वजनिक गरिन्छ। यसरी गर्दा अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या चाहिँ हाम्रो देशमा 10,728 पुगिसकेको छ। पछिल्लो समय हाम्रो देशमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम लगातार बढ्दै गइरहेको छ र सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो समयमा हाम्रो देशमा यो लकडाउन पनि निकै खुकुलो भइसकेको छ। होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय र आन्तरिक यातायात, स्थल यातायात र हवाई यातायात बाहेक लगभग सबै व्यवसायहरू, उद्योग व्यवसायहरू खुलिसकेको जस्तै अवस्था रहेको छ। र अब परीक्षणको कुरा गरौँ। परीक्षणको कुरा गर्दा कोरोना भाइरस सङ्क्रमण लागेको या नलागेको भन्ने कुरा परीक्षण गर्ने एउटा भरपर्दो माध्यम PCR परीक्षण हो। PCR परीक्षणमा आजको दिनसम्म 1,93,194 जनाको परीक्षण भइसकेको छ। पछिल्लो समय PCR परीक्षणको दायरा पनि बढ्दै गएको हामीले पाउँछौँ। त्यस्तै गरेर RDT एन्टिबडी परीक्षणको सङ्ख्या चाहिँ नि 2,83,696 जनाको परीक्षण भइसकेको छ। त्यस्तै भएर क्वारेन्टाइनको सङ्ख्या देशभरमा बाहिरबाट आउने मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने गरेको छ। प्रायः सबै मानिसहरू भारतमा रोजगारका लागि गएका र उनीहरू फिर्ता आउने मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने गरेको छ। त्यस्ता मानिसहरूको सङ्ख्या अब 78,639 जना रहेको छ। आजको दिनसम्म अब क्वारेन्टाइनमा बस्ने मानिसहरू पनि घट्दै गइरहेका छन् र यो दिनसम्म आजको दिनसम्म 78,639 जना मानिस देशका विभिन्न स्थानीय तहहरूमा रहेका क्वारेन्टाइनमा बसिरहेका छन् र क्वारेन्टाइनमा उनीहरूको बसाइ अवधि लगभग 14 दिन हुने गरेको छ। त्यस्तै गरेर आजको दिन अर्थात् 24 घण्टामा नेपालमा चाहिँ थप सङ्क्रमित सङ्ख्या कुरा गर्दा तपाईँले थाहा पाइहाल्नुभयो दिउँसो विभिन्न मिडियाहरूबाट। आजको दिन 24 घण्टामा चाहिँ देशमा कुल 629 जना नयाँ सङ्क्रमितहरू पुष्टि भएको छ र समग्रमा हाम्रो देशमा यो समयसम्म 10,728 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। अब हामी सानो एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि ओके संवादमा आउँदैछौँ। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
अब प्रस्तुत छ ओके संवाद। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ युवा उद्योगी व्यवसायी तथा राजनीतिक कर्मी, त्यस्तै गरेर समाजसेवी पनि हुनुहुन्छ अजय कुमार गुप्ता। अजयजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। तपाईँ अब यो लुम्बिनी इटा उद्योग व्यवसायी सङ्घको महासचिव हुनुहुन्छ, त्यसै गरेर नेपाल भारत अवध मैत्री समाज रूपन्देहीका तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरेर पार्टीको कुरा गर्दा राप्रपाको रूपन्देही जिल्ला उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरेर सङ्घ संस्थाको कुरा गर्दा लायन्स क्लबमा आबद्ध हुनुहुन्छ, यति संस्थामा हुनुहुन्छ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण बढ्दै गइरहेको छ। अहिले पछिल्लो समयमा 3 महिना पुग्न थाल्यो। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले? अब समग्रमा अब पार्टीगत एक्टिभिटी पनि अहिले चलेको अवस्था छ। त्यसै गरी पार्टीगत एक्टिभिटी चलेको अवस्था छ। अब पार्टीले पनि निरन्तर कार्यक्रम गरिरहेको अवस्था, त्यसमा पनि व्यस्ततै छ। भनौँ व्यवसायीको हिसाबले पनि एउटा समितिको हिसाबले पनि अहिले इन्डियन लेबर जुन मुभमेन्टहरू हाम्रो सिजन क्लोजिङको स्थिति, त्यसमा पनि धेरै दायित्वहरू निर्वाह गर्नुपर्ने स्थिति। अब भारतबाट आएको अधिकांश मजदुरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने, उनीहरूको राष्ट्र सकुशल पठाइदिनुपर्ने, त्यसमा पनि व्यस्तता रह्यो। अब कोरोना भाइरसको सङ्क्रमणको हिसाबले अब लकडाउनको एउटा अवस्था रहेको, त्यसमा उद्योग व्यापार आफैमा एउटा समस्याग्रस्त भएको स्थिति। यस विषयमा पनि जे जस्ता कार्यक्रमहरू छ त्यसलाई हामीले चाहिँ एटेन्ड चाहिँ गरिरहेको अवस्था छ। भनेपछि तपाईँले यो इटा उद्योगमा चाहिँ काम गर्ने अधिकांश मजदुरहरू भारतबाट आउँदा रहेछ मलाई बुझ्नु पऱ्यो हामीले। रूपन्देहीको हकमा म रूपन्देहीको महासचिव, त्यस नाताले चाहिँ रूपन्देहीको हकमा इटा व्यवसायी सङ्घमा चाहिँ आबद्ध लगभग 50 देखि 60% चाहिँ भारतबाटै आउने मजदुरहरू हुने गर्छन् र बाँकीको हकमा चाहिँ यी नेपालमा विभिन्न जिल्लाहरूबाट हुने गर्छन्। तर चाहिँ अहिले पछिल्लो समय जुन यहाँबाट अहिले त छैनन्, 1 हप्ता अगाडिसम्म तपाईँ लगभग बेलाया नाकाबाट भारततर्फ जाने बाहिर नेपालबाट बाहिरिने सङ्ख्याहरू अत्याधिक थिए। लगभग प्रायः जसो चाहिँ सबै इटा उद्योगमा काम गर्ने मजदुरहरू नै थिए। हजुर, यो एउटा टेक्निकल पाटो कस्तो भन्दाखेरि लकडाउनमा भएको मतलब एरियाको सिलिङ भारतले जुन गर्यो दुईटै तर्फबाट भयो। मान्छेको आवत जावत निषेध गरिएको अवस्था कन्ट्रोलिङको फ्याक्टरकोले दुईटै राष्ट्रमा। त्यसमा पनि भारतले चाहिँ 4वटा नाकाबाट चाहिँ नेपालीलाई भित्रिन दिने र आफ्नो मजदुरहरूलाई चाहिँ लाने भन्ने हिसाबले हो। जसमध्ये यो सिद्धार्थनगर नगरपालिकाको बेलैया नाका, त्यसबाट चाहिँ भारतको उत्तर प्रदेश, महाराष्ट्र, दिल्ली लगायतका स्टेटहरूको मान्छेको आवत जावत रहेको स्थिति। अब मतलब उताबाट आउने र यताबाट जाने। त्यसै गरी रक्सौल नाकाबाट चाहिँ बिहारका मजदुरहरू जाने। त्यस नाताले चाहिँ अब रूपन्देहीको हकमा कुरो गर्दाखेरि हाम्रो इटा व्यवसायी सङ्घले सिडिओ साहबको अगुवाईमा चाहिँ एउटा लिस्ट तयार उहाँलाई हस्तान्तरण गर्यो। माग अनुसार प्रशासनलाई जानकारी दिएर लगभग 7650 जना मजदुर, भारतीय मजदुरहरू चाहिँ रूपन्देही जिल्लाबाट चाहिँ जाने एउटा लिस्ट थियो। त्यो लिस्ट गयो। त्यस अनुरूप चाहिँ दुईटै प्रशासनिक निकायहरूसँग समन्वय गरेर चाहिँ हामीले यो भैरवा नाकाबाट पठायौँ। अर्को एउटा ठुलो कुरो, धेरै 15 दिन 20 दिनसम्म पनि यो नाका व्यस्त रह्यो भन्ने कुरो आयो इटा उद्योगहरूका मजदुरहरू। तर मैले यहाँ दर्शकमाझ के जानकारी गराउन चाहन्छु भन्दाखेरि रूपन्देहीको हकमा चाहिँ हाम्रो रूपन्देही जिल्लाको मजदुरहरू को सङ्ख्या जुन छ त्यो 1 हप्तामा भनौँ न पहिलो सातादेखि दोस्रो साता र केही हदसम्म तेस्रो सातामा छोएको अवस्थामा गएको र बाँकीको हकमा देशभरि मोरङ, बाँके, मोरङ, सप्तरी, सर्लाही, तपाईँको बारा पर्सा जुन उत्तर प्रदेश, महाराष्ट्रका, दिल्लीका, झारखण्डका व्यक्तिहरू थिए, यी पनि यो नाकाबाट आएर ठुलो मात्रामा मजदुरहरूको भिड लागेको, घोडा खच्चड सहित आएको, यी सबै समस्या पनि एक ठाउँमा थियो। यस्ताको यी व्यक्तिहरूको व्यवस्थापनको लागि, किनभने विदाउट एनी प्री इन्फर्मेसन चाहिँ आइरहेको अवस्थामा भिड चाहिँ लागेको र म आज एउटा मौका छ मलाई पनि ती विषयमा चाहिँ ती व्यक्तिहरूलाई, ती मजदुरहरूलाई लगायत अन्य उद्योगहरूका पनि पूर्वबाट र मध्य नेपालबाट आएका मजदुरहरूलाई चाहिँ समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँका प्रदेशका नेतृत्व गर्ने हाम्रा विधायकज्यू पनि लगायत नगरपालिका सम्पूर्णले आफ्नो स्थान आफ्नो ठाउँबाट चाहिँ उनीहरूको लागि जे जस्तो व्यवस्था मिलाउनु पर्ने मिलायन। यसको लागि चाहिँ हाम्रो सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। भनेपछि उहाँ लगभग जेठको तेस्रो सातामा जेठको महान्तसम्म चाहिँ जाने क्रम जारी रहेको थियो र त्यो अवधि त्योभन्दा अगाडिसम्म सबै मजदुरहरू उद्योगमै बसेर यो उद्योगमा इटा बनाउने काम गर्नुभएको थियो कि
कामविहीनको अवस्था त्यति बेला के थियो कामको उद्योगमा त्यति बेलासम्म कहिलेसम्म इटा लास्ट लट तयार भयो के थियो पानी परिरहेको अवस्था र पानीले नोक्सान गरिरहेको अवस्था डिस्टर्ब गरेको थियो तर मैले नेपालमै नभनौँ नेपाल भारत बङ्गलादेश पाकिस्तान लगायतका मुलुकहरूमा पनि इटा उद्योग जस्तो किसानको खेतीको काम कहिले पनि रोकेन त्यही अनुसारै खेती जस्तै हो इटा उद्योग पनि एउटा मौसमी 3 महिना 4 महिनाको फेभरेबल मौसममा काम गर्ने त्यही नाताले चाहिँ इटा उद्योगको हामीले आन्तरिक एउटा व्यवस्थापन मिलाएर इभन प्रशासनले पनि हामीलाई केही मापदण्डहरू दिएको अवस्था र त्यसलाई हामीले फलो गरेर तीलाई उद्योगकै एरियामा एउटा निश्चित ठाउँमा गाइडिङ गरेर हामीले प्रोडक्सन चाहिँ गरियो प्रोडक्सनको हकमा धेरै प्रोडक्सन चाहिँ हुन पाएन पानी परेको अवस्था थियो धेरै पानीले डिस्टर्ब गर्यो तैपनि हामी जेठ मसानसम्म केही हदसम्म प्रोडक्सन 50% देखि 55% प्रोडक्सन गरियो तर यो वर्ष 45% प्रोडक्सन चाहिँ पानीले डिस्टर्बै गरेको अवस्था हो भन्नाले पकाउनको लागि तयार गरेको काँचो इँटाहरू चाहिँ पानीले नष्ट गरे भन्नुभयो फागुनसम्ममा फागुन महिना त्यसपछि यतापट्टि वर्षा भएको खासै सुनिएन होइन भनेपछि योपालि उत्पादन इँटा उत्पादन चाहिँ कम छ एकदम कम गत वर्षभन्दा 50% कम हो भनौँ न 40 देखि 45% कम हो खपत पनि त भयो 3 महिना अब विकास निर्माण केही पनि भएन खपत त त्यहाँ पनि रोकिने अब त जे जति छ प्रोडक्सन एक हिसाबले कमी नै भयो लकडाउनको समयमा भनौँ न 10 दिन अगाडि लकडाउनभन्दा 10 दिन अगाडिसम्म मात्र बजारमा नयाँ प्रोडक्सन आएको अवस्था र त्यो लकडाउन भएपछि 10 दिनमा जे कभर अप भयो र कहीँ कहीँ बिचमा अलिअलि राष्ट्रिय गौरवको आयोजनामा गएदेखि त्यति नै हो बाँकीको हकमा चाहिँ जे जति हाम्रो प्रोडक्सन छ त्यो हामीसँग सुरक्षित छ भनेपछि योपालि उत्पादन कम भयो भनेपछि मूल्य बढ्ने हो कि के छ यो अनि मूल्य र उत्पादन जब एउटा कुरा के आउँछ भन्दाखेरि उपभोक्ताले बारम्बार उपभोक्ता गुनासो जब पानी पर्छ इँटा गल्यो भनेर बजारमा लिएर आइन्छ यो चाहिँ त्यसपछि इँटाको मूल्य बढ्छ भन्नुहुन्छ वास्तविकता के हो फेरि यो भनौँ न मैले कृषिको उत्पादनसँगै जोड्न चाहे कृषिको उत्पादन जब बजारमा धेरै हुन्छ भने त्यसमा चाहिँ यो तपाईको रेट कम हुने गर्छ र निश्चय पनि कहीँ तपाईको नेचुरल क्यालामिटिजले चाहिँ अप्ठ्यारो पारेको खण्डमा त्यो स्कार्सिटी हुन जान्छ एउटा पाटो हो त्यो त्यसैलाई हामीले हाम्रो इँटा उद्योगमा गर्दाखेरि पानी पटक पर्छ पानी पटक पर्छ त्यसले चाहिँ प्रोडक्सनलाई कमी मात्र ल्याउने हो इँटाको मूल्य वृद्धिको कुरा आउँछ भने जबसम्म एक वर्षमा एकचोटि मूल्य वृद्धि हुन्छ एउटा लास्ट इयर पनि एउटा रेट दिएको थियो मूल्य वृद्धि भयो त्यसपछि त्यो सकियो र नयाँ प्रोडक्सन आउँदाखेरि नयाँ तपाईको मजदुरको रेट वृद्धि भएर आएको हुन्छ नयाँ मतलब हाम्रो स्टाफको कस्टिङहरू बढेर आएको हुन्छ जे जति वर्षमा वृद्धि हुन्छ त्यो नयाँ प्रोडक्सनमा चाहिँ हामीले एकचोटि चाहिँ गर्ने गर्छौँ दोहोरो चाहिँ हुँदैन सकभर एकैचोटि हुन्छ र निश्चय पनि अब एउटा सामान्य हिसाबले भनौँ न एउटा प्र्याक्टिकल नलेज कि 1 इयर यो कमिङ इयर भन्दा अर्को इयरमा चाहिँ तपाईँले यसो भन्दा चाहिँ एकजना हाम्रो दर्शक हुनुहुन्छ रामप्रसाद बराल उहाँले भन्नुभएको छ आगामी दिनमा इँटाको मूल्य अझ बढ्ने सम्भावना छ कि छैन इँटा व्यवसायमा संलग्न धेरै भारतीय मजदुरहरू पलायन हुनुले अबको कार्यदिशा कस्तो हुन्छ र स्वदेशका मजदुरले काम पाउने सम्भावना रहन्छ कि रहँदैन अहिले विदेशमा भएका धेरै नेपालीहरू पनि आइरहेछन् उनले चाहिँ काम गर्ने सम्भावना छ कि छैन भनेर भन्नुभएको छ उहाँले सान्दर्भिक प्रश्न एकदम राम्रो प्रश्न मैले यहाँलाई जानकारी दिन्छु के भन्दाखेरि अहिलेको यो नयाँ प्रोडक्सन हामीले भनियो यो प्रोडक्सनको एउटा रेट कोटेड छ यो जबसम्म इँटा रहिरहेको अवस्था छ त्यो बेलासम्म यो इँटाको रेट रहन्छ अब कुनै अप्रत्याशित रूपमा कुनै अब भनौँ वृद्धिको कुरा आयो अब 50 रुपियाँ लिटरै डिजल बढिदियो गरे अब केही यस्तो स्थिति आयो खण्डमा जुनले चाहिँ प्रोडक्सनलाई चाहिँ डेलिभरी हिसाबमा कुनै आउँछ भने स्लाइड चेन्जेस आउन सक्ने सम्भावना हुन्छ यो इन्टरनेसनल रुल्स हो एउटा तर अहिले त्यो यो अवस्थामा चाहिँ बढ्ने हुन्न र हामीले एउटा अप्टिमम एउटा लेभल तोकेका छौँ कि यतिभन्दा बढी चाहिँ लिन पाइँदैन यतिभन्दा कम त जति पनि जसको आपसी समझदारीमा लिन पाउने एउटा आधार रह्यो है अनि अर्को कुरो मापदण्ड तय गर्नु भएको छ एकदम मापदण्ड त हरेक कुराको तय नै गर्नुपर्छ बजारमा पनि छ हामीले पनि दिएका छौँ सङ्घ भएपछि यति चाहिँ हाम्रो दायित्व बन्छ अब रहेको अर्को प्रश्नको उत्तर दिन चाहे मैले भारतीय मजदुर पलायन भन्ने सबै काम छोडेर गए अब होइन त्यसपछि अब यसको अवस्था भविष्यमा चाहिँ उद्योग के हुन्छ भन्ने कुरा आयो यहाँ अब भारतीय मजदुरले यो पछि उनीहरू फिर्ता आउने हो कि होइन भन्ने कुरा रह्यो नि अब मङ्सिर पुसमा पुनः सुरुवात हुन्छ कोरोनाको यस्तै अवस्था रह्यो भने भारतले नागरिकलाई नेपालमा नपठाउने अथवा नेपालबाट उता आएकालाई छिर्न दिने अवस्था पनि रहन्न नि अहिले कोरोनाको अहिले तत्कालैको अवस्थामा दुईटै देशमा या साउथ एसियामा कोरोनाको प्रभाव चाहिँ
अहिले बल्ल स्टार्टिङ फेजमा या त एकदम तगडा तीव्र गतिमा बढिरहेको अवस्थामा अहिले आउने वर्ष प्रिडिक्सन गर्न गाह्रो छ। बजार खुलेको छ तर सेल्स छैन भनेको मतलब अहिले त हामी प्रोडक्सन सकाइएछ है, हामीसँग पनि स्टक छ। अब मजदुरहरूलाई त्यो स्थितिमा कोरोना इन्फेक्सनसँग टाढा बसेर र उनीहरूलाई आफ्नो सुरक्षित स्वास्थ्यको सुरक्षाको स्थितिले त्यो सबै ठिक भएको खण्डमा हाम्रो कुरो हुन्छ। हामीले पनि स्वदेशमा रोजगार हामी खुल्ला भन्छौँ कि हाम्रो कामलाई जसले पनि हाम्रो सिस्टममा काम गरिदियो खण्डमा चाहिँ हामीले चाहिँ सकभर हामी पनि भारत जान चाहँदैनौँ। हामीलाई नेपालमै एभाइलेबल छ भने ग्राह्यता चाहिँ हामीले नेपाली मजदुरलाई नै दिने हाम्रो पनि दायित्व, हाम्रो कर्तव्य र हामी तयार छौँ। प्राथमिकता नेपाली मजदुर पर्छन्। अब यदि इच्छुक भयो भने उहाँहरू आउनु पर्यो र हाम्रो हार्ड लेबरको काम हो, हाम्रो काम गर्नु पर्यो। हामीले एउटा त्यो इँटामा काम गर्ने तरिका अन्यभन्दा अलिक फरक छ र विशेष मेहनतै गर्नुपर्छ र मेहनत अनुसारको हामीले चाहिँ दिने नै गर्छौँ। किनभने उत्तराखण्डमा अहिले पनि नेपाली मजदुरै काम गरेको अवस्था, तराई क्षेत्रमा नगरेको अवस्था हामीले प्रोभिन्स गभर्मेन्टसँग पनि गरेका छौँ। नेपालीहरूले भारतमा गएर काम गर्ने यही इँटा यस्तो उद्योगहरूमा होइन, तर यहाँ नगर्ने कि यो मजदुरीको यो पैसा छ नि पे स्केल त्यसको कारणले हो कि? अब इँटा उद्योगको हकमा र अन्य उद्योगहरूमा फरक हुन्छ। भारतमा इँटा उद्योगको जो हार्डवर्किङ काम र हार्डवर्किङ काम चाहिँ अब यहाँको अब मैले के भन्नुपर्दा यहाँको चोइसमा नपरेको अवस्था हो कि यो काम अलिकति बढी मेहनतिलो काम जस्तो लाग्यो कि हाम्रो एक्सपिरियन्समा केही पनि बहुत लिमिट मान्छेले काम गरेका छन् नेपालमा। दाङ साइडमा छन् बढी। अब दाङमा पनि दाङको मान्छेहरू केही नेपालमा रहने र बाँकी सबै भारततिरै जाने। अब यो त उनीहरूको स्वतन्त्रताको कुरो हो। उहाँहरूलाई कुन चिजमा रुचि छ, भारतीय मजदुरलाई इँटा उद्योगमा रुचि छ उहाँहरू आउनुहुन्छ। हाम्रो नेपालीलाई चाहिँ इँटामा रुचि नभएर अन्य उसमा रुचि भएको खण्डमा पनि उनीहरू पलायन भएको अवस्था हो। अहिले स्थिति चेन्ज आएको छ। यो वर्ष चाहिँ हामीले पनि हेर्ने एउटा अनुभव गर्ने वातावरण चाहिँ बन्ला जस्तो लाग्छ मलाई। भनेपछि अब यो वर्ष चाहिँ नि तपाईँको इँटा उत्पादन एउटा कोरोना भाइरस सङ्क्रमण जोखिम, त्यसपछि वर्षाले इँटा गलाइदिएको कारणले गर्दा उत्पादन गत वर्षभन्दा कम भयो, 50%मा उत्पादन छ भन्नुभयो होइन। तर यता चाहिँ विकास निर्माणको काम चाहिँ कोरोना भाइरसले गर्दा नभएको हुनाले पनि यो वर्ष त्यति इँटाले चाहिँ बजारमा चाहिँ समस्या पार्दैन। इँटा भन्दा नि निर्माण सामग्री कुनै पनि वस्तुलाई समग्र हो। एउटा निर्माण सामग्रीमा इँटा चाहिए भने सिमेन्ट पनि चाहिन्छ, बालुवा गिट्टी पनि चाहिन्छ। अब अहिलेको अवस्थामा यो तपाईँको जेठ मसान्तसम्ममा हामीले माटो चाहिँ खसालिसक्नुपर्ने हो। हामीले प्रशासनलाई बृहत गुहार पनि गरियो, माटो पनि खस्न पाएन। अब अर्को चैतमा माटो खस्छ। जे जति छ उद्योगहरूसँग बाहिर त्यस्तो केसेस बने पनि फेभरेबल स्थिति आउँदा पनि माटो हुनु पर्यो पर्याप्त। भनेपछि यो पालि पुस महिनामा तपाईँको इँटा पोल्ने पहिलो चरण त पुस महिनामा सुरुवात हुन्छ नि। पुस महिनामा योपालि इँटाको पोल्न सम्भावना छैन, कम छ। सम्भावना कम छ, अलिकति धेरै नै सम्भावना कम छ। अब एकछिन तपाईँको पार्टीको कुरा गरौँ। तपाईँ पार्टीको जिल्ला उपाध्यक्ष हुनुहुन्छ। पार्टीले एकीकरण भइसकेपछि यो पार्टीको चाहिँ यो पोर्टफोलियो पदहरू हुन्छ नि, यसको लागि जिल्लामा के कस्तो भइसकेको छ नि? हाम्रो जिल्लामा मर्जिङ स्थितिमा पनि हाम्रो एउटा के अरे एउटा सहमतिको थियो। जुन जिल्लामा चाहिँ निर्वाचन भइसकेको अवस्थामा त्यसैलाई मान्ने र बाँकीको हकमा अन्यलाई मिलाएर चाहिँ लाने। हाम्रो जिल्लामा निर्वाचन अलरेडी निर्वाचित बडी थियो, त्यसमा हामीले केहीहरूमा चेन्ज गरेर यो टिम लाने र जुन ठाउँमा छैन त्यस ठाउँमा चाहिँ संयोजक एन्ड टिम भनेर एउटा गरेको छ। माथिको एउटा उपल्लो यो अहिलेको जुन समिति छ नि चाहिँ यो मर्ज भइसकेको समिति हो कि यो पुरानै समिति हो? यो अब लगभग मर्ज भएकै समिति हो। यो जिल्लाको सबै स्थानीय तहमा यो अनुसार भइसकेको छ। स्थानीय तहमा होइन, अहिले जिल्ला कमिटीको कुरो मात्रै हो। स्थानीय तहमा चाहिँ अब जिल्ला स्थानीय तहको एक व्यक्तिलाई चाहिँ जिम्मेवारी दिएछ र हाम्रै जेठ महिनामा अधिवेशन हुनुपर्ने थियो। अब हामी ठिक्क सङ्गठन विस्तार मर्जपछि सङ्गठन विस्तारको एउटा प्रक्रियामा जाने बेलैमा कोरोनाको यो अलिकति समस्या आयो र त्यसले देश अब 3 महिना यसै बितिसकेको अवस्था, एकदम महत्त्वपूर्ण टाइममा चाहिँ हामीले समय गुमाएको अवस्था हो। तपाईँ चाहिँ नेपाल भारत अवध मैत्री समाज भन्ने एउटा संस्था छ। यो संस्थाको तपाईँ रूपन्देही जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। यो संस्थाले अहिले के काम गरिरहेको छ अहिले? हामीले यो संस्था भनेको अब तपाईँको फ्रेन्डसिप सोसाइटी भन्नेको मतलब दुईटै देशको मैत्रीपूर्ण संस्था हो र यसमा आएका केही समस्या अब भनौँ अब कुनै समस्या आउँछ, व्यापारिक समस्या आउला या भनौँ न कुनै व्यक्तिलाई समस्या, व्यक्तिगत समस्या पनि आउला। अब दुईटै स्टेटले अलिकति स्टेटबाट कसैलाई समस्या परेको उहाँहरूको सुनिदिने एउटा कुरो र ठाउँमा हामीले चाहिँ राखिदिने एउटा टेबल टकिङ इन्भाइरोमेन्ट बनाउने होइन।
किनभने यो सोसाइटीको फर्मेसनै हाम्रो कल्चरल भनौँ न हाम्रो सोसियल कल्चरल पोलिटिकल सबै टाइपको अनि बिजनेसको रिलेसन जुन छ नेपाल भारतको ती विषयमा चाहिँ हामी सबै कुरामा केन्द्रित रहेर एउटा टेबल टकिङ कार्यक्रम मात्रै गर्ने हो। त्योभन्दा बढी हाम्रो रोल भनेको अरू केही पनि हुन सक्दैन र हामीले दुईटै नागरिकतादेखि भारतमा जाँदा नेपालीलाई र नेपालीलाई भारतीयलाई चाहिँ नेपालमा कुनै आएको समस्या जुन हामीसँग जानकारी छ र एउटा दुईटै देशको अन्डरस्ट्यान्डिङ छ ती बिचमा कहीँ मिसगाइडेड भएको स्थितिमा या कहीँ अप्ठ्यारो परेको स्थितिमा यी बिचमा चाहिँ हामीले राखिदिने सम्बन्धित ठाउँमा त्यो चाहिँ गर्ने गरेका छौँ। त्यही नै हो। तर यो काम गर्नलाई दिने अरू संस्थाहरू पनि धेरै खुला छन् नि, किन होला यो? जस्तै नेपाल भारत अवध मैत्री समाज भन्नु हो, नेपाल भारत मैत्री सङ्घ छ, नेपाल भारत मैत्री समाज छ, धेरै खुला छन् के नेपाल भारतको यो मैत्रीपूर्ण सम्बन्धको भन्दै। खालि चाहिँ दूतावासमा जाने यो एप्लिकेसन हाल्ने, त्यसपछि एम्बुलेन्स लिएर आउने, आर्थिक सहयोग लिएर आउने, खालि त्यसको उद्देश्यले मात्र खोलिएका हुन् र यो खालि आर्थिक उपार्जनको लागि मात्रै धेरै खुलिरहेका छन् कि संस्थाहरू खुलिराखेका छन् भन्दा नेपाल इन्डियाको नाममा चाहिँ संयुक्त रूपमा दर्ता गर्न चाहिँ खुलेको धेरै छैनन्। यहाँलाई जानकारी दिउँ, यो अहिलेको डिस्ट्रिक्टको उसमा चाहिँ हाम्रो नेपाल भारत मैत्री सङ्घ पुरानो संस्था, नेपाल भारत मैत्री समाज र नेपाल भारत अवध मैत्री समाज। नेपाल भारत मैत्री सङ्घ धेरै पुरानो 15-20 वर्षै अगाडिको हो र त्यसलाई फलोइङ गरेर हाम्रो संस्था चाहिँ 2071 सालमा दर्ता भएको। यसको मैले भनिहालेँ नि, यसको यो किन खुल्यो कहाँ खुल्यो भन्दाखेरि यो वर्किङको हिसाबले हो। आखिर तिनटै छ, यहाँहरूको मूल्याङ्कनको कुरो आउँछ। तिनवटा संस्था हो, कसको एक्टिभेसन कतिको छ र कसले कस्तो पार्टिसिपेसन गर्नुभएको छ त्यसमाथि हो। यो एम्बुलेन्स ल्याउने आर्थिक पाटो त हामीलाई थाहै छैन केही पनि होइन, किनभने यो संस्था भनिहाले, यसको उद्देश्य भनिहाले कि हामीले सोसियो इकोनोमिक हिसाबले चाहिँ एउटा टेबल टकिङ इन्भाइरोमेन्ट मिलाउने बाहेकको अरू केही पनि छैन। अब बाँकीकोमा भारत सरकारले अब विभिन्न ठाउँहरूमा सहयोग गर्ने हुन्छ भने हामीसँग पनि आउँछ, कुनै पनि संस्थासँग आयो भने आवेदन आउँछ भने हामीले पहल गरिदिने कि यो संस्थालाई चाहिँ यो कुरो चाहिँ अत्यावश्यक छ र उहाँहरूको वर्किङ उहाँहरूले गर्ने क्षेत्रमा उहाँहरूले इमान्दारीपूर्वक यो गर्नुहुन्छ भने हामीले एउटा सिफारिस गरिदिने हो र सिफारिस गरेपछि त्यो संस्थाले चाहिँ दबासँग सम्पर्क गर्ने र काम गर्ने गरिआएको हो। त्योभन्दा बढीहरू मेरो जानकारीमा चाहिँ छैन। पछिल्लो समयमा देशमा चाहिँ नि धेरै चर्चा भयो एमसिसी लिपुलेक, हाम्रो सिमानाका नेपाल भारतको सिमानाका जुन चाहिँ तपाईँको नक्सामा छुटेको थियो, हाम्रो भूभाग छुटेको थियो त्यो कुरा। त्यसपछि आएर अनि अहिले पछिल्लो समयमा आएको एउटा चर्चित विषय छ नागरिकता विधेयक। यो तिनटै विषयलाई चाहिँ यहाँको पार्टीले चाहिँ नि कसरी हेरिरहेको छ? मैले एमसिसीको पक्ष मैले कुरो गर्नुपर्दा म पक्षै भन्छु। मेरो पार्टीको सबसे पहिलो एमसिसी को कुरो प्रस्तावना आउँदाखेरि हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले यस विषयमा पहिल्यै यो देशको हितमा छ भनेर चाहिँ यसलाई समर्थन जताइआएको हो र मलाई लाग्छ देशका सबै ठुला लिडर्सहरूले यसको पक्षमा कुरो गरेका छन्। हुन्छ, कुनै पनि कुरो गर्दै जाँदा केही अपवादका विषयहरू हुन्छन्, केही विरोधका कुराहरू हुन्छन्, ती आफ्नो ठाउँमा छन्। तर मूलत जस्तो एमसिसीलाई चाहिँ परिभाषित गरियो त्यो चाहिँ होइन। सेना आउने अनि त्यसपछि यो चाहिँ के अरे देशको हितमा छैन यो भन्नु होइन। एमसिसी नितान्त रूपमा एउटा चाहिँ एनजिओ हो अमेरिकाको र 49वटा देशमा यसले काम गरिसकेको, त्यसको रिजल्ट पनि हेरिसकेका छौँ र हाम्रो 50th देश हो, 50औं देश हो जसमा चाहिँ यसले पूर्वाधारको विषयमा काम गर्ने 50 अरबको प्रोजेक्ट हो, 5 इयर्सको कम्प्लिसन हो। एउटा समय अब मा यो चाहिँ राम्रो विषय हो र हाम्रो पार्टीले यसप्रति पोजिटिभ धारणा राखेको छ। म अर्को प्रसङ्गमा आउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेकको विषयमा। मलाई लाग्दैन कि पछिल्लो समयमा लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा संशोधन प्रस्ताव आयो। प्रत्येक नेपाली, प्रत्येक सांसदज्यू, प्रत्येक नेताज्यू, ती कोही यस्ता व्यक्ति थिएनन् जसले चाहिँ यो लिपुलेक र यो को विषयमा एगेन्स्ट बोलेको होस्। हाम्रो पार्टीले राष्ट्रिय सहमति देखियो र प्रत्येक नेपालीको मनलाई छुने सबै दलले गरेन्, किनभने नेपालको भूभाग थियो, छ र रहिरहनेछ। पहिलो विषय होला जुन विषयलाई चाहिँ नि सम्बोधन गरेर संसदभित्र भएका सबै दलहरूले एक मतले राष्ट्रिय सहमति जाहेर गरे।
तपाईँले पनि बत्ती बाल्नु भएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो। सबैले हामी पनि गरे। हाम्रो मनको खुसी चाहिँ हामीले प्रकट कसरी गर्यो भन्दाखेरि दीप प्रज्वलन गरेर प्रत्येक नेपालीले गरेको अवस्था थियो र यसमा लिम्पुयाधुराको विषयमा, लिपुलेकको कालापानीको विषयमा यो यसमा निर्विवाद रूपमा भन्छौँ यो नेपालको थियो, छ र रहिरहनेछ। र एक पक्ष अहिलेको सुरुवाती कदम चाहिँ नेपाल सरकारले, ओली सरकारले चाहिँ एउटा पहल गर्यो, त्यसलाई स्वागत गर्नुपर्छ। र अर्को कुरो अब यसपछिको सबसे अर्को ठुलो महत्त्वपूर्ण कुरो, यो त नेपालको नक्सा चाहिँ हाम्रो संविधान, हाम्रो नेपालको भूभाग चाहिँ देखियो नक्सामा भन्ने हाम्रो एउटा छ। अब यसलाई चाहिँ कूटनीतिक पहल, यहाँ रोडबाट र माइकबाट नबोलिकन यसलाई कूटनीतिक पहलमा उच्च स्तरीय हिसाबले चाहिँ भारत सरकारसँग एउटा राम्रो सुमधुर सम्बन्ध राखेर यस विषयमा आफ्नो सुगौली सन्धिका विषयहरू छन्, यी सबैमा अगाडि बढाएर चाहिँ यसलाई चाहिँ अब प्रयोगमा पनि ल्याउन चाहिँ अब यो ठुलो चुनौती छ र यो सरकारको लागि चुनौती हो र आम नेपाली जनताले, सबै दलले पनि यो पर्खिरहेको अवस्था हो। त्यही भएर चाहिँ यसलाई पनि हामीले भविष्यमा राम्रो खबर सुन्न पाऊँ भन्ने। अब यसमा जोडौँ। अब जुन लिपुलेक अनि त्यसै लिम्पियाधुरा र कालापानीमा जुन नेपाली मन जोडिएको थियो, एक मत देखिएको थियो नि, तर अहिले ठ्याक्क नागरिक विधेयक आउने बित्तिकै यो विधेयक आयो नि, विधेयक ल्यायो, विधेयकको चर्चा आयो, त्यो समितिबाट बहुमतले पास पनि भयो होइन। यसमा चाहिँ नि फेरि विभाजन भयो नि, सहमति, देशको सहमति, देशको मनहरू, नागरिकहरू फेरि विभाजन देखियो कि देखिया छ नि। तपाईँ सामाजिक सञ्जालमा देख्नुभएको छ, पत्र पत्रिका मिडियामा आइरहेछ, एक पक्षले दिनुपर्छ, एक पक्षले गर्नु हुँदैन। यहाँ पार्टीहरूमा पनि विभाजन आइसकेको छ। यसलाई पार्टीमा पनि कसरी भन्दाखेरि जस्तै नेकपाको सचिवालयले पास गर्यो, नेकपाभित्रकै सांसदहरूले, सदस्यहरूले चाहिँ नि यसमा विरोध गरिरहेछन्, मधेस केन्द्रित नेताहरूले विरोध गरिरहनु भएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो नागरिकता प्रकरण यो कहाँबाट अल्झियो भन्दाखेरि अहिले अलि यो सरकारको पपुलारिटी एउटा शब्द थियो जुन कि नक्साको सीमाङ्कनको कुरो थियो र त्यस विषयमा चाहिँ राष्ट्रिय सहमति जुट्यो। अब यो सरकार फेरि अहिले एकल राष्ट्रवादीको रूपमा आफूलाई पहिचान गराउन खोजेको छ। कस्तो भन्दाखेरि एक शब्द जहाँ चाहियो त्यहाँ सम्पूर्ण दललाई डाकेर जुन राष्ट्रिय सहमतिको अनुसार लिम्पियाधुराको विषयमा चाहिँ, कालापानीको विषयमा भारत सरकारसँग एउटा नक्साको विषयमा चाहिँ हाम्रो नेपालमा सहमति बनाएर सदनबाट जारी गर्यो। अर्को यो विषय आयो नागरिकता, बहुत संवेदनशील विषय। नागरिकता आज होइन, नागरिकताको विषयमा 2046 साल, 2063, 64 साल, 2070 साल, 2072 साल यो उठिरहेको मुद्दा हो। यो नागरिकता विशेष त अब भनौँ न, यो सरकारले कोरोना भाइरसको यो आफ्नो फेलियर र अहिलेको यो जति भ्रष्टाचारको कुराहरू छ यसलाई लुकाउन ढाकछुट गरेर चाहिँ यो विषयमा अगाडि यो नागरिकताको लागि ल्याएर एउटा एकल राष्ट्रवादी पार्टीको रूपमा आफूलाई पहिचान गर्न चाहिएको के थियो भन्दाखेरि राष्ट्रिय सहमतिको एउटा बिन्दु, त्यसमा सबै सर्वदलीयलाई ढाकेर अनि यस विषयमा चाहिँ हामीले लियौँ, कहाँ छ, के छ, हामीले प्रस्तावना गर्न खोजेको के हो। अहिले उहाँहरूले चाहिँ यो विषयमा चाहिँ आफूलाई एकल राष्ट्रवादी, मेरो पार्टी मात्र राष्ट्रवादी हो, बाँकी चाहिँ चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे कुनै पनि दल होस्, यस विषयमा चाहिँ उहाँहरूले छलफल गर्नुभएको छैन। उहाँको सचिवालय बैठकले निर्णय गरेको छ। अब यसमा मैले एउटा उखान, यो मधेसमा रहने प्रत्येक व्यक्तिहरूले यस विषयमा चाहिँ गहिरो आपत्ति जनाउनु भएको छ। किन जनाउनु भएको छ भन्दाखेरि म पार्टीबाट उठेर अहिले एउटा सामान्य मधेसी व्यक्ति भएर कुरो गर्छु। म नेपाली हो, तर नेपालको सिमानाभित्र पनि भएको एउटा मधेसी मूलको मान्छे हो। मेरो कल्चर, मेरो ट्रेडिसन फरक छ। मलाई पार्टीले भन्यो कि तैँले कल्चर छोड भनेर म कल्चर चाहिँ छोड्न सक्दैन। पार्टीको ठाउँमा अर्कै होला, पार्टी भनेको पोलिटिक्स गर्ने, सोसियल वर्क गर्ने, तर कल्चर भनेको यो प्रत्येक व्यक्तिसँग रिलेटेड कुरो हो। यो हाम्रो एउटा सङ्कल्प, हामी हिन्दू नागरिक हो, हामीले एउटा पाठ कहीँ गरौँ, एउटा सङ्कल्प गर्छौँ कि हामीले सुरुवातमा होइन, जम्बूद्वीपे भारत खण्डे आर्यवर्ते उत्तर देशान्तर नेपाल देशे भन्छौँ के हो त्यो भनेको? त्यो के हो भनेको? कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, कमरेड प्रचण्डले तपाईँले उहाँको राजनीतिको लागि, उहाँको सोचको लागि उहाँले धर्म त्याग्नु भयो, उहाँले चाहिँ क्रिया बस्नु भएन, ठिक छ उहाँले गर्नुभयो होइन, उहाँले एउटा राजनीतिक विश्वास, उहाँलाई धर्म चाहिएन, हामीलाई धर्म चाहिन्छ। कम्युनिस्ट साथीहरूले धर्म चाहिन्न भने उहाँको आफ्नो विषय होला, हामीलाई धर्म चाहिन्छ। हामी एउटा मधेसी कल्चर भनेको एउटा बिल्कुल फरक कल्चर हो। आउँछ तपाईँले नेपालमा गर्नुभयो, म भनौँ एउटा व्यक्तिगत रूपमा म अजय कुमार गुप्ता, म वैश्यको छोरो, म गुप्ता भन्दा पनि मैले डाइरेक्ट म गुप्तामा कसै बिहा गर्दैन, मेरोमा चल्ती छैन। के छैन भन्दाखेरि त्यहाँ पनि मेरो 7 जात छ। म जातले तेली, गुप्ताकोमा 7 जात छ, म जातले तेली हो है। यसलाई शाह पनि भन्ने गर्छ, साहु पनि भन्ने गर्छ। त्यहाँ कसौधन छ, त्यहाँ रौनियार छ, त्यो पनि गुप्तै हो। त्यहाँ भूत छ,
है यस्ता विभिन्न प्रकारको कान्दु छ यी सबै 7वटा जात भनेपछि यति विस्तारित यति गहिरो छ हाम्रो एउटा सामाजिक हिसाबले मैले कुरा गर्छु ती व्यक्तिहरूसँग कुरा गर्छु जुनले भन्नुहुन्छ कि तैले चाहिँ यही गर्नुपर्छ होइन हाम्रो आजको सम्बन्ध होइन नि मैले जम्बूद्वीपे भनेको जम्बूद्वीप भनेको के हो जम्बूद्वीप भनेको आजभन्दा यो जम्बूद्वीपमा चाहिँ तब जम्बूद्वीप हुँदाखेरि यो पौराणिक कुरो हो तब चाइना इरान अफगानिस्तान फिलिपिन्स इन्डोनेसिया यो उपमहाद्वीपको खण्ड हो हाम्रो इतिहास त्यहाँबाट छ नेपाल भारतको इतिहास सुगौली सन्धि 1816 बाट होइन सन् 1750 बाट होइन त्रेतायुग 13 लाख साल वर्ष भन्छ 17,000 वर्ष भन्छ 9,000 वर्ष भन्छ यसको एक्ज्याक्ट क्याल्कुलेसन चाहिँ अब विभिन्न कालखण्डमा विभिन्न हिसाबले दिने गरियो भनेपछि नेपाल भारतको सम्बन्ध भनेको नेपाल भारतको सम्बन्ध नेपालको रोटी बेटीको सम्बन्ध यो धार्मिक सम्बन्ध यो आजभन्दा धेरै पुरानो सम्बन्ध हो 1850 ले आउँछ नेपालमा इतिहास परिवर्तित रह्यो जुन इतिहासकार जुन शासन सत्तामा आए त्यही हिसाबले उले आफ्नो हिसाबले इतिहास कोर्दै गयो जरुरत परेमा पृथ्वीनारायण शाह पनि चाहिएन भने उसको पुरै वंशजलाई पनि गाली गर्ने आफ्नो अनुकूल हामीले राष्ट्रवादलाई परिभाषा गर्दैछौँ बेचे कुन वर्गले कालापानी बेचे लिम्पियातिर वर्ग कोले बेच्यो तराईमा आज पनि भन्नु चाहिँ हामी तराईवासी तपाईले हेर्नुपर्छ तपाईले रिपोर्टिङ गर्नुभएको छ हामी यहाँ लडाई जति पनि छ तराईको सबै हाम्रो समुदाय व्यक्तिहरू हामी यहाँ बसेर सीमा सुरक्षा गरेका छौँ हामी बिना वर्दीको हौँ उहाँहरूले कमसेकम नागरिकता विषयमा भनियो कि टीका लाइयो र एक हातले टीका अर्को हातले नागरिकता यो शब्द अलिकति चाहिँ यसले तराईका मान्छेहरू मधेसका मान्छेहरूको मनमा अलिकति अप्ठ्यारो पुगेछ यो भिजेको भन्दा यो गलत हो हैन अनि मैले यसमा अझ प्रश्न के पार्छु भन्दाखेरि हाम्रो मधेसी समुदायमा बिहा हुँदाखेरि प्री वेडिङ सेरेमनीहरू हुन्छ हल्दी हुन्छ 1 दिन लाग्छ तिलक हुन्छ 2 दिन जन्ती जस्तै जान्छ एक दिन बिहा हुन्छ त्यसको 24 घण्टाको त बिहा नै हुन्छ भनेपछि हामीमा फरक नेपालमा परिवारटी 1 दिनमै बिहा खतम हुन्छ कल्चर फरक छ हिन्दू भए तापनि कल्चर फरक छ नि अनि एउटा कुरो हेरौँ अर्को कुरो तपाईको हेर्नुस् के नवरात्रिको विषय हामी नवरात्रिको विषयमा यहाँ त लगभग बोलीको चलन छ भनेको हाम्रोतिर लगभग सबैजना व्रतै बसेको यस्ता अब तपाईको हरितालिका तीजै भनौँ एउटा महत्त्वपूर्ण पर्वहरू हो है हरितालिका तीज भनौँ हरितालिका तीजमा हेर्नुस् निर्जल 24 घण्टा व्रत छ मान्छे ढलेको स्थिति हुन्छ लगभगै है अब विभिन्न यस्ता चाडपर्वहरू चाहिँ राखी छन् अब हाम्रो पाणिया समुदायमा राखी चाहिँ त्यति साह्रो मनाइदैन हाम्रोमा त सबसे बढी तरिकाले चाहिँ राखीलाई बढी प्राथमिकता दिन्छ त्यसमा सरकारले छुट्टी पनि नदिएको अवस्था हुन्छ भने यस्ता विषयहरू छन् अब बिहा किन भारततिर गर्नु पर्यो बिहा राजा रामले किन नेपालमा गरे यो प्रश्न गर्ने अधिकार छैन यो स्वतन्त्रताको विषय हो मलाई मन पर्छ मैले गर्छु मेरो घरमा कसैले रुचाउँछ भने उले बिहा गर्ने स्वतन्त्रता छ यो अब अनि विशेष विज्ञहरू जहाँ यहाँ अहिलेको नयाँ विज्ञहरू निस्किनु भएको छ प्रत्येक दिन निस्किनुहुन्छ उहाँहरूको तर्क सुन्दा कहिले अचम्म लाग्छ कि आफैले नजानेको हो कि भारतको संविधान हेर्दाखेरि भारतसँग मात्र तुलना गर्ने 1955 कोमा भारतको नागरिकता विषयमा 7 वर्ष लेखेछ भनेर उहाँहरूले गर्नुहुन्छ यहाँ नेपालमा 5.5 लाख मान्छेहरू यहाँ 5.5 लाख मान्छेहरू चाहिँ पेन्सन खाएर भारतीय सेनाको नेपालीहरू हुनुहुन्छ उहाँहरूसँग नागरिकता छैन भारतको उहाँ सरकारी पेसामा अहिले पनि पेन्सन खाएर बस्नुपर्छ यस्ता बहु हाम्रा पनि रिलेटिभहरू छन् जसले चाहिँ भारतमा अहिलेको वर्तमानमा भोटर आइडी कार्ड अहिले 3-4 वर्षबाट लागू भएको तपाईको आधार कार्ड या त फेरि तपाईको प्यान कार्ड यो हो कुनै त्यहाँ नागरिकता क्वेसन नागरिकता भन्ने डकुमेन्ट एउटा शाब्दिक अर्थमा भारतको नागरिकता जस्तो नेपालको नागरिकता प्रमाणपत्र भन्ने त्यस्तो चाहिँ त्यहाँ छैन जस्तो यसमै जोडे मैले जस्तै नेपाली हाम्रो छोरी चेली विवाह गरेर भारत पठाइयो भने उनले पनि 7 वर्ष कुर्नुपर्छ भन्ने कुरा छ नि त अहिले आइरहेछ नि त चर्चामा त्यसलाई मिसगाइडेड गरेको कहीँ पनि गरेका छैन तपाईको चेलीबेटी जान्छन् नागरिकता शब्द भारतमा संविधानमा लेखिएको मात्र छ प्र्याक्टिसमा कुनै कार्ड त्यस्तो छैन यहाँ छैन आधार कार्ड हो आधार कार्ड तुरन्त भोलि नै पाइन्छ तपाईको गाडी लाइसेन्स लिनुहुन्छ भने 3 दिनमा पाइन्छ लाइसेन्स 25 वर्षको लाइसेन्स पाइन्छ प्रत्येक 5 वर्षको लागि पनि होइन त्यो धेरै सुविधाहरू छन् हाम्रै रिलेटिभहरू पनि त छन् नि अनि भनेको मतलब त्यस्ता होइन अब नेपालमा कुरो गर्दाखेरि नागरिकताले किन मुद्दा बनाइयो हामी जमानामा चेन्ज ल्याउँदैछौँ महिला सशक्तिकरणको कुरा गर्छन् ती महिलाको नेतृत्व गर्ने सङ्घ संस्थालाई पनि म भन्न चाहन्छु कि खोइ त महिलाको विषयमा तपाईले कुरा गरेको एउटा विवाह गरेर आउने हामी त रोटी बेटीको सम्बन्ध भन्छौँ विवाह गरेर आउने 7 वर्ष भाडा बोलाउने हामीले बसेर
यहाँ नेपालमा बिना नागरिकताको त तपाईँलाई लाइसेन्स दिन्न, तपाईँलाई पिउनको तर जागिर तपाईँलाई दिन्न। त राष्ट्रिय परिचय पत्र दिने कुरा आइरहेछ नि त अहिले। राष्ट्रिय परिचय पत्रमा खालि त्यो राजनीति गर्न र त्यसपछि आएर एक दुईवटा शर्त सहित अरू सबै सुविधा दिने, जो आम नागरिकले पाउने सुविधा दिने कुरा भइरहेछ त। राष्ट्रिय परिचय पत्र आज होइन, राष्ट्रिय परिचय पत्र 2064 सालको पहिलो संविधान सभाको घोषणा चुनाव भइसकेपछि नेपालमा राष्ट्रिय परिचय पत्र बाँडिने। अब तपाईँले विश्वास गर्नुहोस्, आज 13 वर्ष बितिसक्यो, 14 वर्षमा दुईवटा संविधान सभा एउटा अर्को कार्यकाल पनि सकिसकेको अवस्थामा आजसम्म त्यो परिचय पत्र आएन। यी सबै मिसगाइडेड गर्ने काम हो। तपाईँको एउटा लाइसेन्सको त कार्ड आउन 3 वर्षसम्म अहिलेसम्म तपाईँको इलेक्ट्रोनिक त्यो कार्ड आइराखेको अवस्था छैन। 2-3 वर्ष त हामीले कुरेका छौँ होइन। भनेपछि त्यो व्यक्ति जो आउँछ त्यो उसले पासपोर्ट नपाउने। हाम्रोमा मधेसी कल्चरमा अहिले पनि पुराना जति हाम्रो बुजुर्गहरू छन्, जो सिनियर सिटिजनहरू थिएन, अहिले पनि त्यो समयमा नागरिकता महिलाको नबनाइरहेको अवस्था। अब तपाईँले अहिले लागू गर्नुहुन्छ भने 60 वर्ष जो पुगेछ, अब लाउन नागरिकतालाई यस्तो अप्ठ्यारो क्रिटिकल बनाइदियो। 60 वर्षले कुन प्रमाण लिएर जान्छ भारतमा? यस्तो पनि अवस्था छ। बुटोलमा यस्ता धेरै साथीहरू छन्, भैरवमा त्यस्ता नागरिक धेरै छन् यस्ता होइन। त्यसमा नागरिकतालाई गलत प्रयोग भनेर तपाईँले नागरिकतालाई बदनाम गर्ने भने 63 साल 64 सालमा नागरिकता कुरो उठाउँछ। नागरिकता बाँड्ने को थियो त? नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा नेपाली काङ्ग्रेस त अलि विरोध विरोध गरेको छ। मैले भन्छु एउटा कुरो, त्यो 170 वर्ष चलाएको पार्टी हो। त्यो उहाँले चाहिँ पुरै नेपालको भूमिलाई, पुरै नेपाली जनतालाई प्रस्तुति गरेको नेपाली काङ्ग्रेसलाई धन्यवाद पनि दिन्छौँ, किनभने उहाँले मर्म बुझ्नुभएको छ। नेकपा एमाले एउटा भनौँ न अहिलेको नेपाल कम्युनिस्ट पार्टी एउटा नारा लिने र त्यसैमा सञ्चार घुमाउने, र त्यो नारालाई चेन्ज गर्न फेरि अर्कोमा अर्को, उसको महिनै पछि एउटा नारा हुन्छ र एउटा समुदायलाई बदनाम गर्ने यो चाहिँ काम गलत हो, गर्नु हुँदैन। फेल छ आफू कोरोनाको एक्टिभिटीमा, देशमा उनीहरूलाई ट्याक्स कलेक्सनको कुरो छ, उनीहरूले राज्यलाई जनतालाई चाहिँ सुविधा नदिएको अवस्था छ। अब जनताहरू रोडमा आउला कि भन्ने डरले यो बिल्कुलै डाइभर्ट गर्न लागेको हो, किनभने यसमा आएपछि त दुई समुदायलाई लडाउने। आजसम्म मिलिरहेको सम्बन्ध एउटा पोलिटिकल मुद्दामा मान्छे लडाइरहेको भने त्यो समुदायमा कहिले टसल होला, आफ्नो ठाउँमा छ। तर अहिले त कुनै टसल छैन। अहिले भनेको संविधान जारी भइसकेको छ, सबैले मानिसकेको अवस्था छ। यसमा आफ्नो स्पेस खोजिरहेको अवस्था। उहाँहरू आजभन्दा 30 वर्ष अगाडि ब्याक गएर त्यो काम गर्दै हुनुहुन्छ। र मैले एउटा कुरो फेरि रिपिट गर्छु, 63-64 मा उहाँहरूले नागरिकता बाँड्दाखेरि त्यो नागरिकता बाँड्ने मान्छे को भन्नुहुन्छ? गलत मान्छेलाई ल्याएर बाँड्ने कुन त्यो समयको सिडिओ को थियो? कोही मधेसी थियो? मधेसी समुदायको थियो? थिएन। प्रस्तावक को थिएन? यिनीहरू थिएन। अनि आज पाउनेले पाएको छैनन् नागरिकता। अनि उहाँले भनेर हुन्छ? विश्वास गर्नुहोस्, आज पनि धेरैजना छन्, धेरै सजिलो छ, धेरै साथीहरूको पन्ना पल्टायो भने धेरैजना धेरै ठाउँमा जन्मेको अवस्था हो। तर हामी कोट्याउन चाहँदैनौँ। भनेपछि अब नागरिक विधेयकको कुरा छ नि, अब राज्य समितिबाट पास भइसक्यो बहुमतले, अब संसदमा अनि नेकपाको चाहिँ बहुमत छ, पास होला त्यहाँबाट के गर्नुहुन्छ भने? अनि पास यसो छ नि, सबै कुरो पासै गरेर पनि हुँदैन के। त्यो सरकारको नीति त पेलेर लिएर जाने छ होइन, उसले गर्छ, पेलेर गर्छ पनि त्यसको परिणाम पनि उसले भोग्नुपर्छ। किनभने अहिलेसम्मको अवस्थामा जनता चुप्लाएर बसेको एउटा तपाईँले उसको स्वाभिमानसँग, उसको राष्ट्रियतासँग तपाईँले खेलवाड गर्नुहुन्छ भने उहाँले राष्ट्रवादी, एक पक्षलाई राष्ट्रवादी भन्ने, अर्को राष्ट्रवादी होइन भन्ने उहाँले प्रमाण दिइराख्नु भएको छ। त्यो समय आउला भने समयमा तपाईँले हल्का आगोमा घिउ थप्नुहुन्छ भने त्यो अझ प्रज्वलित हुन्छ, त्यो निवेर चाहिँ जाँदैन। उहाँले बिजारोपडै दुईमा तराई मधेसको र पहाडको चाहिँ फ्रेगमेन्टेड स्थिति सिर्जना गर्न चाहनु भएको छ। र त्यो समयमा अप्ठ्यारो परेको अवस्थामा मान्छेहरू सडकमा पनि उत्रिने अवस्था छ। त्यो सरकार अलिकति यस विषयमा सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ। अब मतको कुरो हो, उहाँले त अहिले 2/3 छ, जे गरे पनि भयो, कसैले चाहेर पनि रोकिन्न भन्ने एउटा शब्द छ। तर के 2/3 यो फेरि 2 वर्ष त हो नि? 2 वर्षसम्म यो चल्ला, त्यसपछि के होला त? कसैको आत्मामा ठेस लाग्छ भने त निश्चय पनि त्यसको मताधिकार त छ, मान्छेको प्रयोग त्यो समयमा आउने। गुप्ताजी, हामी अब कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा मेरो एउटा जिज्ञासा तपाईँलाई के छ भन्दाखेरि, जस्तो यो तपाईँको अहिले नागरिकता विधेयकको कुरा आइरहेछ, यसमा पनि दलहरू पनि विभाजित देखिया छ कि। जस्तै अब काङ्ग्रेसले समर्थन गरिरहेछ, राप्रपाले पनि आन्तरिक रूपमा समर्थन गरिरहेको अवस्था छ, तर चाहिँ आधिकारिक धारणा आइसकेका छैन होइन। त्यस्तै गरेर मधेसवादी दलहरूको त भइसक्यो, भनाइ आइसक्यो, तर सबै यो विरोधमा चाहिँ सबै एक ठाउँमा आएर गर्न देखिएन नि त अहिले पनि। हरेक दिन अलग अलगले चाहिँ विरोध गरिरहेछन् कि।
यो भर्खरैको अहिले केस हो हैन भनौँ न विदिन ए विक भन्नाले हो एक यसमा चाहिँ मधेसमा पनि अझै पनि एक मत देखिन सकिएन कि अझै पनि हैन अब यसो छ मधेसमा एक मत भन्ने होइन अहिले त यति यो यस्तो गलत टाइममा उहाँहरूले ल्याउनु भएको छ यस विषयमा मान्छे विचाराधीन पनि छ सोचिरहेको अवस्था छ पुग्ने अवस्था छैन किनभने हरेक ठाउँमा कोरोनाको प्रभावले चाहिँ अप्ठ्यारो परेको अवस्था छ नेपाली काङ्ग्रेसले औपचारिक धारणा राखिसकेको छ अब अनि हिजो हाम्रो यस्तो हाम्रो कुनै पनि इस्युहरू आयो भने हामी एकमत हुन सक्दैन कि हुन्छ त्यो समय आउँछ तपाईँ नक्साको पासको कुरामा पनि एउटा नेकपा निकटले चाहिँ बुद्ध चोकमा बत्ती बाल्यो तपाईँहरूले मिलन चोकमा बत्ती बाल्नुभयो एउटा समूहले देवकोटा चोकमा बत्ती बाल्नुभयो सबै एकै ठाउँमा बसेर बत्ती बाल्न सकिन्थ्यो नि सामूहिक रूपमा सकिँदैन थियो यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले यहाँ त यहाँहरूले वास्तवमा यो बहुत राम्रो विषय हो यसमा चाहिँ कस्तो छ भन्दाखेरि सदन चलिरहेको अवस्था एउटा एक किसिमले यो कुनै हाम्रो पार्टीको विषयमा हामीले अपरझट निर्णय गऱ्यौँ कि अब लकडाउनको अवस्था पनि हो हामीले भिड नजुटाउने भन्ने नेकपाको कुरोमा डिसाइडेड थियो 1 डे बिफोरको थियो 2 डे बिफोरको थियो उहाँहरूले गर्नुभयो अब हामीले तुरन्तै गरियो अब विचार मिल्ने कुरोमा हामी एक ठाउँमा हुन्छौँ होइन यो राष्ट्र समिति ठिकै छ नि सबै चोकमा हामीले कभर गरियो त नि त्यसलाई हामीले यसरी लिँदा पनि त भयो नि हस् त हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ अन्तिममा तपाईँले अब हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेछ लकडाउन खुकुलो भएको छ बजारहरू खुलिरहेछन् यसैबिच चाहिँ सरकारले नागरिकता विधेयक लिएर आएको छ बजारमा चाहिँ चर्चा चलिरहेको छ एमसिसीको कुरा आइरहेको छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब कोरोना प्रभावले चाहिँ पुरा अन्तर्राष्ट्रिय क्षेत्र नेपाल पनि त्यसमा अछुतो रहेन नेपालमा अझ बढिरहेको अवस्था मैले यहाँलाई फेरि पनि आग्रह के गर्न चाहन्छु भने आफू सुरक्षित हुनुहोस् अरूलाई पनि सुरक्षित हुनुहोस् गर्दा पनि अब अहिलेको राजनीतिक माहौल पनि नेपालमा तातिएको अवस्थामा हामीले सबै कुरो संयमित भएर यस विषयलाई गम्भीर भएर हेर्ने र पहिला सुरु चाहिँ आफ्नो जीविका चलाउने एउटा कुनै पनि हिसाबले सोसियल दबाब पनि दिने अवस्थामा पनि यहाँ तयार हुनुपर्छ किन भन्दाखेरि अब तपाईको ट्याक्सेसनको कुरो आछ राज्यले सम्बोधन नगरिरहेको अवस्था छ असाढ मसान्तको कुरो छ तपाईको मान्छेलाई दबाब भएको अवस्था छ यी सबै विषयहरुमा चाहिँ ठाउँमा आफ्नो कुरा मनमै राखेको अवस्थामा चाहिँ अलि गाह्रो होला तर त्यसलाई मिलाएर आफ्नो ठाउँमा अब इन्टरेक्सन हुन्छ इन्टरेक्सनमा भाग लिने अब जहाँ हामीले दबाब दिन सकिन्छ त्यहाँ दिने र यस विषयमा आफ्नो डेमोक्रेटिक राइटको विषयमा चाहिँ यहाँलाई चाहिँ सबैले लिनुपर्छ म पनि लिन्छु नबोले त केही पनि हुनेवाला छैन बोलेर मात्र केही होला कि भन्ने सम्भावना पनि देशमा सृजना भइसकेको छ सबै तातिएको अवस्था छ यस विषयमा चाहिँ सबैले आग्रह के गर्छु भन्दाखेरि आफ्नो राइटको विषयमा चाहिँ सबैले अगाडि बढेरै मुद्दा उठान गर्नुपर्छ आफ्नो माग राख्नुपर्छ हस् त यहाँसम्म आउनुभयो हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो उद्योग व्यवसाय त्यसैगरी राजनीतिक कर्म र तपाईको यो सामाजिक कर्ममा चाहिँ अहिले कोरोना भाइरसको संक्रमण जोखिम बढिरहेको बेला सुरक्षित रहेर कार्य सम्पादन गर्नलाई शुभकामना पनि छ हजुर यहाँलाई पनि धन्यवाद छ र न्युज ओकेलाई पनि धन्यवाद छ मेरो दुई शब्द यहाँ राख्न दिनुभएकोमा निश्चय पनि आजको संवादले चाहिँ धेरै कुराहरू जुन पार्टीको विषयमा छ र संस्थाको विषयमा छ यो ल्याउने मौका दिनुभयो यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु नमस्कार अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने
अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके संवाद र विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। भरिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको सङ्ख्या 93,95,829 पुगेको छ भने निको भएर जानेको सङ्ख्या 50 लाख नआएको छ। अर्थात् 93,95,000 पूर्ण बिरामी सङ्क्रमित हुँदा 50,80,000 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसकेका छन्। त्यसै गरेर मृत्यु हुनेको सङ्ख्या 4,80,647 पुगेको छ। देशको अवस्था हेर्दा सबभन्दा बढी प्रभावित हुने देश अमेरिका हो र अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 24,25,000 नाइसकेको छ भने त्यहाँ मृतकहरूको सङ्ख्या 1,23,521 पुगिसकेको छ। त्यसै गरेर ब्राजिलमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको केसहरू 11,52,066 पुगेको छ भने मृतकहरूको सङ्ख्या त्यहाँ 52,788 पुगेको छ। त्यसै गरेर रुसमा 6,06,881 जना बिरामी हुँदा 8,513 जनाको ज्यान गइसकेको छ। हाम्रो छिमेकी देश भारतमा मात्रै आजको दिनसम्म 4,61,828 सङ्क्रमित भेटिसकेका छन्। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 14,577 पुगिसकेको छ। पछिल्लो समय भारतमा लकडाउन धेरै खुकुलो भएको छ। त्यहाँ रेल सेवाहरू सुचारू भइसकेका छन्, स्थानीय यातायात पनि खुलिसकेको अवस्था रहेको छ। तर भारतमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको छ। त्यस्तै गरेर हाम्रो देशको कुरा गर्दा आजको दिनसम्म आउँदा जम्माजम्मी कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 10,728 पुगेको छ भने आज गएको 24 घण्टामा मात्र हाम्रो देशमा 629 जनामा नयाँ सङ्क्रमण कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै गरेर निको भएर घर जानेहरूको सङ्ख्या 2,338 पुगेको छ भने आइसोलेसन तथा अस्पतालहरूमा बसेर उपचार गरेर स्वास्थ्य लाभ गर्नेहरूको सङ्ख्या 8,366 रहेको छ। समग्रमा आजको दिनसम्म आउँदा हाम्रो देशमा 10,728 जना कोरोना भाइरस सङ्क्रमित पुगिसकेका छन् र विश्वमा कोरोना भाइरस बढी हुने देशमा हाम्रो स्थान 64 स्थानमा आइसकेको छ। र अब हाम्रो देशभन्दा अगाडि 63 स्थानमा अल्जेरिया, त्यस्तै गरेर 62 स्थानमा क्यामरुन, त्यस्तै गरेर 61 स्थानमा दक्षिण कोरिया। दक्षिण कोरियामा सुरुका कोरोना भाइरसको सुरुवात समयमा धेरै सङ्क्रमण देखिएको थियो, पछि बिस्तारै नियन्त्रण भयो। त्यहाँ दक्षिण कोरियामा 12,535 जना सङ्क्रमित रहेका थिए र हाम्रो देशमा यो समयसम्म आउँदा 10,728 पुगिसकेको छ। दक्षिण कोरियाको स्थान 61 छ भने हाम्रो देशको स्थान 64 रहेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब हामी तपाईँलाई एकछिन हाजिर जवाब प्रतियोगितातर्फ लग्दैछौँ। अब हाजिर जवाब प्रतियोगितामा हामीले हिजो र अस्तिका 2 जना भाग्यशाली चुन्ने पर्ने छ। 2 जना भाग्यशालीहरू हुनुहुन्छ, म यहाँ 2 जनाको नाम थुँदैछु। विजेताहरूको नाम यहाँ सबै एकमुष्ट राखिएको छ। 2 जनाको नाम मेरो हातमा आइसकेको छ। एकजना हुनुहुन्छ सुमेर विक्रम खाँड, त्यस्तै र अर्को हुनुहुन्छ आगमन शर्मा। दुवैजनालाई आगमन शर्मा र सुमेर विक्रम खाँड दुवैजनालाई धेरै धेरै बधाई छ। उहाँले जित्नुभएको छ एउटा ह्यान्ड सेनिटाइजर, त्यस्तै गरेर KN95 मास्क। त्यस्तै गरेर अब तपाईँहरूको लागि आजको प्रश्न रहेको छ, आजको दिनसम्म नेपालका क्वारेन्टाइनहरूमा कतिजना नागरिक बसेका छन्? क्वारेन्टाइनमा बस्ने नागरिकहरूको सङ्ख्या बताउनुहोस्। त्यो सङ्ख्या तपाईँले भोलि दिउँसो 3 बजेसम्म हामीलाई पठाउनु होला। 98,573,62,352 मा मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर व्हाट्सएप गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ, अथवा यी फेसबुक पेजमा कार्यक्रम सञ्चालन भएको पेजमा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। प्रश्न अति नै सजिलो छ। क्वारेन्टाइनमा बसेका नागरिकहरूको आजको दिनसम्म क्वारेन्टाइनमा बसेका नागरिकहरूको सङ्ख्या कति पुगेको छ त्यो सङ्ख्या लेखेर पठाउनुहोस् र तपाईँले जित्न सक्नुहुन्छ। भाग्यमानी हुनुहुन्छ भने तपाईँले गोला प्रथाबाट एकजनाले जित्न सक्नुहुन्छ एउटा ह्यान्ड सेनिटाइजर, त्यसै गरेर KN95 मास्क पाउनुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई भोलि दिउँसो 3 बजेसम्म जवाब पठाउन सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा यो मौसम सम्बन्धी जानकारी।
मौसमको कुरा गर्दा आज भैरवाको अधिकतम तापमान 35.4 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 28.7 डिग्री सेल्सियस रह्यो भने प्रदेश नम्बर 5 को अर्को सहर नेपालगञ्जको अधिकतम तापमान 35.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26 डिग्री सेल्सियस। सुदूरपश्चिमको सहर धनगढीको अधिकतम तापमान 36.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.7 डिग्री सेल्सियस रह्यो। त्यसै गरेर काठमाडौँको अधिकतम तापमान 30.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 19.3 डिग्री सेल्सियस रह्यो भने पूर्वाञ्चलको सहर विराटनगरको अधिकतम तापमान 35.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस र मध्यपूर्वको सहर जनकपुरको अधिकतम तापमान 34 डिग्री सेल्सियस र न्यूनतम तापमान 27 डिग्री सेल्सियस रह्यो। हस्त यही मौसम सम्बन्धी जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिन्छौँ। भोलि पुनः यसै समयमा भेट हुनेछ। हाम्रो सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद। विशेष गरेर तपाईले कार्यक्रम हेरिदिनु भयो। यो समयसम्म रहेर तपाईहरुलाई विशेष हार्दिक धन्यवाद दिँदै म प्रस्तुता मनोरञ्जन शर्मा पनि बिदा माग्दछु। नमस्कार, शुभरात्रि।